रौँ त काट्नुपर्छ नि, अनि चुस्ने बेला त रौँले त डिस्टर्ब गर्छ त फेरि। मेरो त रौँ छैन, मेरो त रौँ राम्रोसँग उम्रेको छैन, रौँ राम्रोसँग उम्रेको छैन हो। यसको कति भयो र? मेरो 22-30। त्यसमा त हुनुपर्ने हो त। तिमी अहिले कहाँ हो र? म कहाँ भन्नु, चितवनमा। चितवनमा कहिले कहीँ यसो आउँदाखेरि भेट हुँदै रहेछ। फेरि मैले नि मनले खाएको हुनुपर्छ नि त फेरि। हाम्रो पनि त्यस्तै हो। को को हुनुहुन्छ नि तपाईँले? हातले कहिले खेलाउनुहुन्न? एकजना लाटो एकजना बाटो पऱ्यो कि, अलिकति भएन भन्ने कुरा आयो तलबाट। म मात्रै सोध्ने, मैले मात्रै सोधिरहेको मलाई नि। अरे मजासँग गफ गर्ने कुनै केटा मान्छे छ यसो आधा ठाउँमै म तानिदिन्छु है। म मजासँग गफ गर्छु भन्ने कोही हुनुहुन्छ? म आउँछु रे ल, नमिल्नु म तानिदिन्छु। तिमीलाई तल राखिदिए है सरकार। मात्रै आउँछु, धेरै लगाउँदिन। पालै पालो म मात्रै नपनि। खै एउटा म बोल्छु म आउँछु सबैले चाहिन्छ कि लाज लाग्ने, अरूलाई इफेक्ट गर्ने काम गर्नु भएन। हो नि, नेचुरल थिङ त हो नि, गर्नुपर्छ सबैलाई चाहिने कुरा हो। के चाहियो त्यस्तो? मलाई लाडो चाहियो हजुर। सुनेन है, सुनेन, तपाईँको ब्याट्री ठुलो छ नि भनेको कत्रो छ हजुर, 8 इन्ची त्यस्तो कति भयो नि नगरेको? धेरै भइसक्यो हो, धेरै निस्किन्छ होला त्यसो भए। अहिले गर्ने हो र हजुर? अहिले दिने हो र? मैले लाइफमा मात्रै हो दिने, जो पाए त्यहीसँग गरेर हुँदैन नि त हजुर। कुरा चाहिँ फेरि जोसँग नि गर्ने हो। अनि दिदी कसलाई भने दिने त? अब जसले मनले खान्छ, जोसँग सेफ फिल हुन्छ उसैसँग। अनि मसँग होइन, तपाईँसँग त भर्खर कुरा गर्दैछ, गर्नु न, बोल्नु न। मेसो टाइम भइसक्यो त्यही भएर हो। अनि लाडो पनि सुतिर होला नि, उठिन पेन्टी पाल पर्ने फेरि विचार पुऱ्याउनु। पेन्टी पाल पऱ्यो भने बर्बाद। तपाईँको भोइस सानो आइरहेछ। तिमीले पेन्टीबाटै पाल पर्ला भनेको? मैले मेरो त पाल पर्ने कुरै छैन, अनि तपाईँको तपाईँले पार्नु न पाल पार्छु नि त नि त्यो त हाल्नु न। कसरी कसरी गर्ने त नि? तिमीलाई कसरी मनपर्छ थाहा छैन, तपाईँले गर्नु म थाप्छु मात्रै। कसरी थाप्ने भन? तपाईँले कस्तो पोज मनपर्छ मलाई के थाहा, मलाई त कुन पोज जस्तै भयो नि हुन्छ। म डग स्टाइल हो गर्नु नि त, म थाप्छु ल। पस्यो गर्नु चाहिँ कि तपाईँको छैन रुचाउँछ कि छैन? मलाई त रङ भएको मन पर्दैन छैन। तिम्रो? मेरो त छैन, त्यो त रहेछ, त्यो नि काटेको छ कालो है। म तपाईँसँग यस्तो बोल्दै मेरो कालो हुन्छ नि को भाइ कस्तो छैन, मेरो सेतै छ। टोकिदिउँ त? टोक्छ, म पिसा फेरिदिन्छु मुखमै टोक्यो भने त फेर्दैन त।
मैले यस्तो सेक्स कुरा गरे भने म सबैसँग सुतेर हिँडेको त हुँदैन नि. छिराउनु न, कस्तो मजा आइरहेछ. भाग्यो त चढ्यो क्या.